अस्ताउँदो सूर्यको पूजा गरी आइतबार छठ पर्व मनाइएको छ। छठकै अवसरमा राजधानीको कमल पोखरीमा राष्ट्रपति विद्यादेवी भण्डारीले पूजा गरेकी छिन्। राजधानीको गहना पोखरीमा अस्ताउँदो सूर्यलाई अर्घ दिने समयमा हेलिकप्टरबाट पुष्पवृष्टि गराइएको थियो। यसै वर्षदेखि छठ पूजा गर्न थालिएको गहना पोखरीमा व्रतालुको उल्लेख्य उपस्थिति रह्यो। कार्तिक शुक्ल पक्षको षष्ठीको अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ दिएर छठ पूजा गर्ने गरिन्छ। व्रतालुहरूले रातभर नदी तथा तलाउ किनारामा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिएपछि मात्रै छठ पूजा विसर्जन गरिन्छ। सूर्य उपासनासँग सम्बन्धित छठ पर्व प्रत्येक वर्ष कार्तिक शुक्ल पञ्चमी र सप्तमीका दिन मनाउने गरिन्छ।